नमस्ते म वन्दना कार्की म सेन्ट जर्ज कम्युनिटी मेन्टल हेल्थबाट तपाईँहरूको सामु न्यू साउथ वेल्स हेल्थको तर्फबाट सम्पूर्ण हेल्थ वर्कर्स केयरर्स र स्टाफको लागि एउटा महत्त्वपूर्ण सन्देश लिएर उपस्थित भएकी छु। यदि तपाईँ हाम्रो समर्पित स्वास्थ्य आवश्यक हेरचाह र अन्य कर्मचारीहरूमध्ये एक हुनुहुन्छ भने हामी तपाईँले न्यू साउथ वेल्स का समुदायको सुरक्षा स्वास्थ्य सुनिश्चित गर्नको लागि खेल्नु भएको उत्कृष्ट भूमिकाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी तपाईँलाई आफ्नो व्यक्तिगत स्वास्थ्यको पनि हेरविचार गर्नको लागि अनुरोध गर्दछौँ। सामान्य लक्षणहरू जस्तै ज्वरो, रुगा, खोकी, घाँटी दुख्ने, सास फेर्न कठिनाई, सुँग्ने क्षमतामा कमी र खानाको केही स्वाद नआउने जस्ता लक्षणहरू भएमा कृपया तुरन्त परीक्षण गराउनुहोला। www.nsw.gov.au/covid19 गएर आफू नजिकको कोभिड-19 परीक्षण क्लिनिक पत्ता लगाउनुहोस्।